नमस्कार साथीहरू, तपाईँहरूलाई टेक्निकल एजुकेसन युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा म तपाईँलाई त्रिभुवन विश्वविद्यालयका व्यवस्थापन संकाय अथवा म्यानेजमेन्ट संकायका ब्याचलर अनि मास्टर लेभलको एक्जाम के हुँदैछ र यसको बारेमा चाहिँ भर्खरै नयाँ नोटिस आएको छ, जुन चाहिँ साउन 26 गते चाहिँ नयाँ नोटिस आएको छ, त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। भिडियो एकदम धेरै जानकारीमूलक भएको कारणले गर्दाखेरि कृपया यस भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर पूर्ण जानकारी लिनुहोला। र त्यस्तै यस्तै इक्जाम सम्बन्धी नयाँ अपडेट पाउनको लागि तल रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र त्यसकै साइडमा रहेको बेल आइकनलाई त्यसै अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला, ताकि अब आउने एक्जाम सम्बन्धी नयाँ अपडेटको भिडियो तपाईँहरूलाई सबैभन्दा अगाडि मिल्न सकोस्। म तपाईँहरूको लागि नयाँ एक्जाम सम्बन्धी जानकारीहरू सबैभन्दा चाँडो लिएर आउने गर्छु। लाउनुहोस्, सुरु गरौँ। त्रिभुवन विश्वविद्यालयले साउन 9 गते जारी गरेको सूचनामा चाहिँ यदि वातावरण अनुकूल रहेको अवस्थामा भाद्र महिनाको दोस्रो हप्तादेखि इक्जाम लिने चाहिँ कुरा भएको थियो, र अहिले चाहिँ नेपालमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दो क्रममा रहेको छ भने कोरोना संक्रमित बिरामीहरूको मृत्यु दर पनि एकदमै धेरै बढिरहेको छ, र यस्तो अवस्थामा इक्जाम के हुन्छ त यो एकदमै धेरै अन्यलको विषय बनेको छ। र आजको यस भिडियोमा म तपाईँहरूलाई त्रिभुवन विश्वविद्यालयले व्यवस्थापन संकायमा चाहिँ ब्याचलर अनि मास्टर लेभलका विद्यार्थीहरूको लागि चाहिँ इक्जाम सम्बन्धी नयाँ सूचना चाहिँ जारी गरेको छ, त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु। र यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ, त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकाय अथवा म्यानेजमेन्ट संकाय परीक्षा नियन्त्रण महाशाखा भनेर चाहिँ रहेको छ, र यो सूचना प्रकाशित मिति चाहिँ 2077 साल साउन 26 गते रहेको छ। र म तपाईँलाई यो सूचना के रहेको छ एकचोटि सरस्वती पढेर सुनाइदिन गइरहेको छु। त्रिवी व्यवस्थापन संकाय डिनको कार्यालय परीक्षा नियन्त्रण महाशाखा किर्तिपुर काठमाडौँद्वारा सञ्चालित स्नातक तथा स्नातकोत्तर तहका विविध कार्यक्रम तथा सत्रका सत्रान्त परीक्षाहरू आगामी 2070 भाद्र महिनाको दोस्रो हप्तादेखि सञ्चालन हुने भनी यसअघि मिति 2077 साउन 9 गतेका दिन सूचना प्रकाशित गरिएकोमा हाल COVID-19 महामारी बढिरहेको र जिल्ला प्रशासन कार्यालयहरूबाट विभिन्न जिल्लामा निषेधाज्ञा समेत जारी भएकाले यस संकायको परीक्षा नियन्त्रण महाशाखाद्वारा लिइने सम्पूर्ण परीक्षाहरू अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि अनुरोध छ भने चाहिँ यसरी त्रिभुवन विश्वविद्यालयले व्यवस्थापन संकायका विद्यार्थीहरू जुन चाहिँ ब्याचलर अथवा मास्टर लेभलका विद्यार्थीहरूको इक्जाम सम्बन्धी चाहिँ यसरी नयाँ सूचना चाहिँ जारी गरेको छ, र जसमा चाहिँ भनिएको छ अब आउने अर्को सूचना नयाँसम्मको लागि जुन चाहिँ भाद्र दोस्रो हप्तादेखि सुरु भनिएको इक्जाम थियो त्यो चाहिँ सुरु हुने छैन, र अर्को सूचना नआउन्जेलसम्मको लागि सम्पूर्ण ब्याचलर अनि मास्टर लेभलका सम्पूर्ण म्यानेजमेन्ट संकायका इक्जामहरू स्थगित गरिएको छ, र अर्को सूचना आएपछि मात्रै इक्जाम चाहिँ अर्को सूचना नआएसम्मको लागि चाहिँ स्थगित गरिएको जानकारी गराएको छ, र अर्को सूचनामा आइसकेपछि मात्रै इक्जाम के हुन्छ त्यसको बारेमा चाहिँ जानकारी हुनेछ, र तपाईँहरूले म अर्को सूचना के आउँछ त्यसको बारेमा पनि जानकारी गराउने नै छु। आई होप तपाईँहरूलाई यो भिडियो जानकारीमूलक भयो होला। यदि तपाईँको सुझाव सल्लाह अथवा प्रश्नहरू छन् भने कमेन्ट बक्समा लेख्न नबिर्सनु होला, म तपाईँहरूलाई त्यहाँबाट पनि रिप्लाई गर्नेछु। र यस भिडियोलाई लाइक गर्न नबिर्सनु होला। यदि तपाईँले लाइक गरिदिनु भयो भने मलाई यस्तै यस्तै जानकारीमूलक भिडियो बनाउनको लागि एकदम धेरै मोटिभेसन मिल्नेछ, र यस भिडियोले अरू कसैलाई पनि हेल्प हुन्छ जस्तो लाग्छ भने सेयर गर्न नबिर्सनु होला। र त्यस्तै यस च्यानलले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने इक्जाम सम्बन्धी नयाँ अपडेट पाउनको लागि तल रहेको रातो कलरको सब्सक्राइब बटनमा क्लिक गरेर यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला, र त्यसकै साइडमा रहेको बेल आइकनलाई त्यो चाहिँ अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सनु होला, ताकि अब आउने नयाँ नयाँ इक्जाम सम्बन्धी अपडेटको नयाँ नयाँ भिडियोहरू तपाईँहरूलाई सबैभन्दा अगाडि मिल्न सकोस्। म तपाईँहरूको लागि इक्जाम सम्बन्धी नयाँ अपडेट सबैभन्दा चाँडो लिएर आउने गर्छु। फेरि अर्को भिडियोमा नयाँ टपिकको साथ भेट होला। धन्यवाद। जय नेपाल। जागलम का चमका है नौजवान हो।